विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी सर्वोच्च अदालतले गरेको निर्णयसँगै नेकपाभित्र एउटा किसिमको हलचल, अझ भन्नुपर्दाखेरि नेपाली राजनीतिक वृत्तमै एउटा किसिमको चाहिँ हलचल ल्याएको छ। वैधानिक अवैधानिकको कुरा त थिँदै थियो, त्योदेखि बाहेक आएर थुप्रै प्रश्नहरू गाँच्दै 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 झन् नेपालको राजनीति चाहिँ गन्जागोल बनेको हो कि भन्ने जस्तो विश्लेषणहरू पनि थुप्रै ठाउँबाट, थुप्रै तह, थुप्रै तबकाहरूबाट भइरहेको यो अवस्था रहेको छ। अब यसै सेरोफेरोमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा कम्युनिस्ट नेता ठाकुर गैरी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। हजुरलाई इन्टरभ्यूको लागि बोलाइयो पछिल्लो राजनीतिक अवस्थालाई लिएर सर्वोच्चको निर्णयसँगै। एकछिन हामी घोत्लिनु पर्यो। नेकपाका नेता भनौँ अथवा चाहिँ एमालेका नेता भनौँ, अब हिजोको सर्वोच्चको फैसलालाई हेर्ने हो भनेदेखि त फेरि त्यही बिन्दुमा गएर चाहिँ अड्किएको अवस्था रहेको छ। फेरि एउटा मन बनायो, तपाईँ आउनु भएपछि तपाईँसँग नै सोधेर अनि त्यसपछि चाहिँ अगाडि बढाउँला। होइन, यसमा अब सर्वोच्च अदालतको फैसलाले 75 साल जेठ 2 गते हामीलाई पुर्याएको छ। अब त्यसर्थ त्यो फैसलाले मेरो परिचय एउटा बन्छ। अब म हिजोसम्म क्रियाशील भएको हिसाबले म नेकपाको सदस्य हुँ। त्यसकारणले आज चाहिँ आजको दिनमा उपस्थित भएर हेर्दाखेरि फैसलालाई हेर्दा एउटा रूप देखिन्छ, हामीले गर्दै आएको कामलाई हेर्दा अर्को रूप देखिन्छ। त्यसकारणले सायद त्यसैले तपाईँले कम्युनिस्ट पार्टीको नेता भन्दा पनि एउटा कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट आन्दोलनको एउटा कार्यकर्ता भन्दाखेरि नै त्यो उपयुक्त हुन्छ होला। भन्नाले अब अहिलेको लागि चाहिँ तपाईँहरू नेकपा पनि होइन, एमाले पनि होइन भनेर बुझौँ? होइन, त्यसलाई चाहिँ कुन आँखाबाट हेर्ने भन्नाले अब अदालतले गरेको फैसलाको आँखाबाट हेर्नुभयो भने म पहिला एमाले भएको मान्छे, नेकपा एमालेको निर्माणमा लागेको मान्छे हुँ। अब त्यसपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकीकरण भएपछि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। म त्यसको केन्द्रीय कमिटीको सदस्य हुँ। आज त्यो नेकपाको सम्पूर्ण अस्तित्व चाहिँ त्यसको नामेट गरिएको छ। त्यसकारणले हामीले एकीकरण गर्दाखेरि चाहिँ नेकपा एमाले नेकपा माओवादी केन्द्र विघटन गरेका थियौँ र यो निर्माण गरेका थियौँ। त्यसले गर्दाखेरि यसका बारेमा अहिले विभिन्न हिसाबका बहस छलफल चलिराखेका छन्, संवादहरू चलिराखेका छन्। कसरी जाने भन्ने विषयमा अब छिटै उपयुक्त निष्कर्ष हुन्छ। भन्नाले यो चाहिँ अलिकति डिप्लोमेटिक तरिकाले, हुन त तपाईँले डिप्लोमेटिक तरिकाले चाहिँ यसको उत्तर दिनुभयो, तर अहिले आफैलाई मनन गर्दाखेरि चाहिँ आफूलाई कुन ठाउँमा राख्नुहुन्छ? होइन, यो दुईटा आँखा जुन भन्नुभयो नि, होइन, त्यो आँखालाई एकैछिन साइडमा राख्ने हो भनेदेखि आफैलाई मनन गर्दाखेरि चाहिँ अहिले कुन ठाउँमा हो ठ्याक्कै? होइन, अहिले त चाहिँ हामीले बनाएको नेकपा छैन, अदालतले बदर गरिदियो। अब साबिकको चाहिँ नेकपा एमाले र साबिकको नेकपा माओवादी केन्द्र एज इट इज पुनस्थापित भएका छन् भनेको छ। त्यस हिसाबले म चाहिँ पहिला नेकपा एमालेको कार्यकर्ता थिएँ भनेपछि अदालतले भनेअनुसारले त म नेकपा एमाले भएँ रूपमा। त्यसैले गर्दाखेरि अब आगामी दिनमा हामी यसको कार्यान्वयन कसरी गर्छौँ र सँगसँगै अब नेकपा एमाले एज इट इज 2075 जेठ 3 गतेको कुरा अस्वीकृत गरेर जेठ 2 गतेको अवस्थामा आइसकेका छौँ भने अर्कोतिर फेरि यो बिचमा अर्को नेकपा एमाले दर्ता भएको छ। हो, सन्ध्या तिवारी, होइन? त्यसकारणले यसका तपाईँले त्यसैले मेरो परिचय खुल्न बाँकी हो कि
हेरौँ न। यो बडा यो विचित्रको माहौल भएन र एउटा किसिमले चाहिँ संसद पुनर्स्थापना भएको थियो, अब एउटा किसिमले चाहिँ राजनीतिक डिस्कोर्स अगाडि बढ्छ भनेर भनिरहँदाखेरि सर्वोच्चबाट फेरि यस्तो किसिमको चाहिँ एक्सपेक्टै नगरेको चाहिँ किसिमको चाहिँ फैसला आइसक्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कसरी लिइरहनु भएको छ यो होइन? यसमा चाहिँ यो कानुनी क्षेत्रका जानकारहरू होइन, कानुनी क्षेत्रका विज्ञहरू, बुद्धिजीवीहरू, वरिष्ठ कानुनविदहरू, न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, उहाँहरू सबैको मैले चाहिँ विश्लेषण, उहाँहरूको अन्तर्वार्ताहरू, उहाँहरूका चाहिँ टिप्पणीहरू म सुनिराखेको छु र सबैको त्यसमा एउटा स्वर मिलेको छ। त्यो भनेको मागेको कुरा, निवेदकले मागेको नेपाल कम्युनिस्ट पार्टी नाम मेरो हो भनेर मागेको थियो, तर अदालतले त्योभन्दा ज्यादा धेरै कुरा फैसला गर्यो भन्ने चाहिँ जुन तपाईँहरूको नेकपालाई त बदर गरिदियो नि त। हो त्यही त, आखिर मागेको कुरा त्यही न हो, नेकपालाई बदर गरिदियो, उता गएर ऋषि कटेलको नेकपालाई चाहिँ सदर गरिदियो। होइन, नेकपाको नाम बदर गर्ने कुरा त त्यो दुईटा नाम बराबर एउटै भएपछि, एउटै ठानेपछि होइन, त्यो एउटै थियो कि थिएन भनेर पनि बहस गर्न सकिन्छ। यदि एउटै थियो भने निर्वाचन आयोगले किन त्यसलाई स्वीकृत गर्यो? यदि एउटै थियो भने निर्वाचन आयोगले स्वीकृत मात्र होइन, पछि निर्वाचन आयोगको इजलास बसेर बहस गरेर फैसला गरेर यो फरक छ भनेको थियो। भनेपछि त निर्वाचन आयोगले पहिला स्वीकृत गर्यो, पछि इजलासले चाहिँ एउटै छ भन्यो, तर त्यो निर्वाचन आयोगले त्यो एउटै छ भन्ने कुरा किन देखेन? आज आएर अदालतले कसरी देख्यो? निर्वाचन आयोग र अदालतको बिचमा किन यस्तो हेर्ने दृष्टिकोणमा अथवा हेर्ने तरिकामा कहाँनिर भिन्न भयो भन्ने यसले एउटा प्रश्न त त्यही छ। तर पनि एउटै भयो, त्यस कारणले यो खारेज भयो, त्यो कुरा ठिकै हो। तर नेकपाको एकीकरण नाम अर्कोसँग जुधेको कारणले नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकीकरण नै खारेजयोग्य हो त? खारेज योग्य हो भन्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न यसले जन्माएको छ। धेरै हदसम्म त तपाईँहरूलाई सजिलो पनि बनाइदिएको छ यो सर्वोच्चको फैसलाले भनेर पनि भनिन्छ नि। होइन, यसमा सजिलो असजिलोको कुरा भएन, सजिलो पनि भयो होला कसैलाई, होइन, तपाईँहरूलाई नै भयो होला, हामीलाई पनि भयो होला, अरूलाई पनि भयो होला, अथवा यो गर्न यो परिस्थिति देख्न चाहनेहरूका लागि सजिलो होला, यो आफ्नो ठाउँमा छ। तर निवेदकले मागेको के थियो भन्दा मेरो जस्तै नाम अर्कोले बनायो, त्यस कारणले त्यो अर्काको नाम खारेज गरेर मेरो नाम नै एकमात्र नाम कायम गरिदेऊ भन्ने थियो। नाम उसको जसले माग्नु भएको थियो उहाँको काम भयो, ओके ठिक छ। तर एकीकरण भएर बनेको एउटा पार्टीको एकीकरण नै बदरयोग्य छ भन्ने कुरा यसले चाहिँ मैले हाम्रा चाहिँ बदरयोग्य छ भनेर भन्ने अथवा चाहिँ कसरी पनि विश्लेषण गर्न थालिएको छ यही विषयलाई भनेदेखि कुनै बेलामा एमाले र माओवादी केन्द्र एक भएर नेकपा बन्यो, अहिले नेकपालाई खारेज गरिएको चाहिँ अवस्था रहेको छ, तपाईँहरूको नेकपालाई खारेज गरिएको चाहिँ अवस्था रहेको छ भनेपछि त्यहाँ एउटा भ्याक्युम त क्रिएट भएको थियो नि त। त्यो भ्याक्युमलाई चाहिँ सर्वोच्चले तपाईँहरू पहिला जे हो त्यसैमा जानुहोस् र त्यसलाई चाहिँ पछि फेरि अब तपाईँहरू एक भएर आउने हो भनेदेखि चाहिँ मिलनबिन्दु चाहिँ लिएर आउनुहोस्, त्यसपछि नयाँ नाम चाहिँ सोचेर आउनुहोस् भन्दाखेरि गलत के भयो त? त्यहाँनिर गलत कहाँनिर देख्यो त? तपाईँले भनेको भ्याक्युम नराखिकन, तपाईँले जुन भ्याक्युम भयो भन्नुभएको छ नि, त्यो भ्याक्युम नराखिकन तपाईँहरूले आफ्नो नाम अर्को तपाईँहरू एकीकृत भएर बन्नुभएकै छ, तपाईँहरूको नाम मिलेन, नाम बदल्नुहोस् भन्दा पुग्थ्यो कि पुग्थेन होला? अहिले पनि ठाउँ त छ नि त, अहिले पनि त ठाउँ त छ नि त एकीकरण, ठाउँ त पुनः एकीकरण गर्ने, एकीकरण गर्ने होइन। एउटै तपाईँहरू एउटै पार्टी हो भन्नु र तपाईँहरू अलग अलग पार्टी हुनुभयो, यदि फेरि एकीकरण गर्न चाहनुहुन्छ भने कानुन नभाजिने गरी गर्नुहोस् भन्ने कुरा चाहिँ एउटै भएन कि भन्ने अहिले प्रश्न उठिराखेको छ। र त्यो प्रश्न त्यसले चाहिँ त्यहाँ चाहिँ अदालत पुग्नुपर्ने कारण के थियो भन्ने कुरा आजको गम्भीर प्रश्न हो र त्यो प्रश्न उठिराखेको छ। यसका जानकारहरूले, यसका चाहिँ यससँग सम्बद्ध कानुनविदहरूले यो प्रश्न उठाइराख्नु भएको छ। अदालतको अब यो फैसलालाई मान्ने कि नमान्ने त? होइन, अदालतको फैसला मान्ने कुरा त
अदालतको फैसला मान्नुपर्छ। होइन, अदालतको फैसला मान्ने कुरा यो चाहिँ एउटा नियमित प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो, यो मान्ने कुरा एउटा पक्ष हो होइन। तर यसले चाहिँ गरेका फैसला चाहिँ एउटा त निवेदकले जे मागेको त्योभन्दा अरू किन भयो, अर्को यसले चाहिँ गरेका फैसलाका आधारमा ती फैसलाहरू आगामी दिनमा निर्णय कसरी हुन्छन्, त्यसको कार्यान्वयन कसरी हुन्छन्, व्यवहारमा चाहिँ त्यसको कार्यान्वयनमा उत्पन्न हुने थप सङ्कटहरू, त्यसले उत्पन्न गर्ने संवैधानिक कानुनी जटिलताहरू के हुन् भन्नेतर्फ चाहिँ आफ्नो फैसलाका कारणले भोलि चाहिँ असहज परिस्थिति नहोस्, भोलि त्यसले थप द्वन्द्व पैदा नगरोस्, भोलि त्यसको व्यावहारिक कार्यान्वयनमा चाहिँ समस्या पैदा नहोस् भन्नेतर्फ अदालतको अथवा त्यो इजलासमा रहनुभएका सम्मानित न्यायाधीशज्यूहरूको ध्यान पुगेन कि, ध्यान पुर्याउनेतर्फ उहाँहरूको हेक्का भएन कि भन्ने चाहिँ प्रश्न यसले जन्माएको छ। अर्को फेरि यो चाहिँ फैसला चाहिँ कानुनी रूपले जे मागेको थियो त्यो बाहेक अरू गर्ने ठाउँमा गइसकेपछि अदालतले चाहिँ आज वरिष्ठ चाहिँ न्यायाधीशहरूले कुरा गरिराख्नु भएको छ नि, यो त राजनीतिक फैसला भयो। किन आज चाहिँ कानुनविदहरूले, वरिष्ठ न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले यो फैसला चाहिँ कानुनी फैसला भएन, यो राजनीतिक फैसला भयो भनेर किन बोलिराख्नु भएको छ? त्यो बोल्ने ठाउँ, त्यो परिस्थिति किन निर्माण भयो? यो चाहिँ मेरो प्रश्न हो। अदालतले त जे छ त्यसैको चाहिँ आधारमा न फैसला गरिदियो भन्ने पनि एउटा किसिमको चाहिँ तर्क छ कि जे छ त्यसका आधारमा फैसला गरेको भएदेखि त यी प्रश्न जन्मिन्थेन होला नि। प्रश्न किन जन्मिँदैछ? जस्तो यसभन्दा अगाडि चाहिँ नि संसद पुनर्स्थापन गर्ने के अरे यो प्रतिनिधि सभा विघटन गर्ने फैसलाको चाहिँ त्यो फैसला गर्दाखेरि त यस्ता प्रश्न त जन्माएन त्यसले। यो सरसर्ती हेर्ने हो भने यस्ता थुप्रै प्रश्न लिएर चाहिँ यति बेला आएको छ नेपाली राजनीति होइन। यो प्रश्नको बिचमा चाहिँ तपाईँले संसद विघटनको कुरा उठाउनु भयो। कुनै बेलामा चाहिँ प्रधानमन्त्रीले अब आम पब्लिकको म्यान्डेटमा जाउँ भनेर चाहिँ कुरा उठाउनु भएको थियो, भन्दाखेरि त चुनावै जानु पो त सजिलो हुँदो रहेछ त अहिलेको चाहिँ यो विभिन्न गन्जागोललाई हेर्ने हो भनेदेखि त। होइन, ठिकै हो तपाईँले भनेको, चुनावमा जान सजिलो हुन्थ्यो, त्यही त उनकै कुरा मानिदिया भए पनि चुनावमा जान सजिलो हुन्थ्यो। त्यसमा चाहिँ नि चुनावमा जाने कुराको, जनादेशमा जाने कुराको विरोध होइन नि त। चुनावमा जाने कुराको, नयाँ जनादेशमा जाने कुराको विरोध त कसैले गरेका छैन नि त। तपाईँले चुनावमा जाने निर्णय प्रक्रिया, चुनावमा जानका लागि गरिएको कदम हाम्रो संविधान सम्मत भयो कि भएन, हाम्रो कानुन सम्मत भयो कि भएन भन्ने प्रश्न न हो। हामीले संविधानमा चुनावका बारेमा, आवधिक निर्वाचनको बारेमा, अनि अविश्वासको प्रस्ताव राख्ने विषयमा, अनि गएर चाहिँ के अरे संसदमा चाहिँ संसदको सञ्चालनको प्रक्रियामा हामीले स्थिर सरकारको निम्ति त्यसका लागि चाहिँ हामीले जुन व्यवस्था गऱ्यौँ, संवैधानिक व्यवस्था गऱ्यौँ, त्यो चाहिँ प्रतिनिधि सभाको विघटन त्यो संविधान सम्मत भयो कि भएन भन्ने प्रश्न उठेको न हो। त्यो कदम चाहिँ संविधान सम्मत भएन, यो असंवैधानिक भयो, त्यसकारणले यो बदर हुनुपर्छ भन्ने कुरा न हो। त्यहाँ जनादेशमा जाने कुराको सजिलो बाटो पनि त संविधान सम्मत हुनु पर्यो नि, सजिलो बाटो पनि कानुन सम्मत हुनु पर्यो नि, सजिलो बाटो पनि विधि सम्मत हुनु पर्यो नि। नत्र भनेदेखि त संविधान बनाउनुको, संविधान राख्नुको, संविधान पालना गर्नुको औचित्य भयो नि। तपाईँले अघि सोध्नुभयो नि, यो अहिलेको चाहिँ हिजोको चाहिँ अध्यादेश यो फैसला मान्नुहुन्छ कि मान्नुहुन्न? फैसला नमान्ने प्रश्न छैन, तर फैसलाले चाहिँ उत्पन्न सिर्जना गरेका थप समस्याहरू, त्यो फैसलाको आधारमा तपाईँहरू एमाले र माओवादी बनिसक्नुभयो है। अब फैसलाले त्यसै भन्छ, तर फेरि उतातिर चाहिँ सन्ध्या तिवारीको एमाले र एकातिर चाहिँ गोपाल किरातीको माओवादी। त्यही भएर अब अदालतले के भन्यो भन्दाखेरि तपाईँहरू एकीकरण भन्दा तपाईँहरूको जेठ 3 गतेको एकीकरण बदर गरिएको छ र सँगसँगै पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमाले यथावत क्रियाशील हुनेछन्। अब फेरि तपाईँहरू एकता गर्न चाहनुहुन्छ भने एजेन्डा, विधि, विधान, पद्धति यो सबै कुरा गरेर तपाईँहरू नयाँ
एकताको प्रक्रियामा जान सक्नुहुनेछ भनेर एकातिर पूर्व पार्टीहरू चाहिँ नि यथावत भन्दियो। त्यो कुरा भन्दै तस्त यहाँ चाहिँ निर्वाचन आयोगमा चाहिँ नेकपा माओवादी केन्द्र दर्ता अवस्थामा रहेको छ, नेकपा एमाले अर्को दर्ता अवस्थामा रहेको छ। तिनीहरूको चाहिँ नि वैधानिकताको भोलि प्रश्न उठ्छ। जस्तो हामीले बनाएको नेपाल कम्युनिस्ट पार्टी भन्दा पहिला कमरेड ऋषि कट्टेलले नेपाल कम्युनिस्ट पार्टी बनाउनु भएको थियो। त्यसकारणले उहाँले दाबी गर्नुभयो, यो नाम उहाँले पाउनुभयो, त्यो वैधानिकै थियो, वैधानिकै थियो। भने अब फेरि चाहिँ अब नेकपा एमाले पछि बिचमा दर्ता भएको नेकपा एमाले बदर गरी पाऊँ भनेर चाहिँ अर्को मुद्दा हाल्नुपर्ने भयो। अब चाहिँ अर्को माओवादी केन्द्रले चाहिँ अर्को चाहिँ दर्ता भएको माओवादी केन्द्र विघटन गरी पाऊँ भन्नु पर्यो। अनि फेरि यस्तै अर्को त्यो फैसला गर्न अर्को 3 वर्ष लाग्ला। अब फेरि तपाईहरु चाहिँ निर्वाचन 3 वर्षपछि उसले अर्को फैसला गर्यो भने अनि यो चाहिँ अर्को 3 वर्षमा हुने गतिविधिहरुको चाहिँ अब फेरि तपाईहरु चाहिँ निर्वाचन आयोगमा गएर सन्ध्या तिवारी र त्यस्तै गरेर गोपाल किरातीसँग भएको माओवादी केन्द्र र एमालेलाई छोडेर अरु नै नाम राखेर नयाँ सिराबाट अगाडि बढ्दाखेरि चाहिँ फेरि के हुन्छ भन्ने पनि एउटा प्रश्न चाहिँ यति बेला छ। हैन, त्यो राजनीतिक प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा हामी चाहिँ यो तत्कालीन एमाले र माओवादी केन्द्रको बीचमा जुन एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी बनायौं त्यसका बीचमा आन्तरिक द्वन्द्व पैदा भयो, पार्टीभित्र अन्तर्विरोध पैदा भयो। त्यसले चाहिँ एउटा विभाजनको तहसम्म हामीलाई पुर्यायो र विभाजित अवस्थामा हामी पुग्यौं। कानुनी रूपले एउटै पार्टी एउटै नाम हुँदाहुँदै पनि हामी दुईटा पार्टीको रूपमा सञ्चालित देखा पर्यौं हामी। र त्यही बीचमा पनि अहिले पनि तपाईले अघि भन्नुभए जस्तो हामीले चाहिँ नेकपा भन्ने नाम कमरेड ऋषि कट्टेलकोमा गइसकेपछि यो पार्टी एउटै छ भन्ने कुरा कायम भएको अवस्था भएको भए त्यसको फेरि चाहिँ हामीले पार्टीभित्र एउटा समझदारी गरेर हाम्रो नाम परिवर्तन गरेर आयौं भनेर जान पाउने हामीसँग ठाउँ थियो, एउटा बाटो थियो त्यहाँ। तर तपाईले भने जस्तो म आज पनि फेरि तपाईले भनेकै ठाउँमा छु कि आज पनि कम्युनिस्ट पार्टीको एकता आजको आवश्यकता हो। कम्युनिस्ट पार्टीको एकता देशको लागि अपरिहार्य कुरा हो। मुलुकको चाहिँ हितका लागि, मुलुकको रूपान्तरणका लागि यो एकता आजको अनिवार्य कुरा हो। त्यसकारणले फेरि पनि हामी चाहिँ यो फैसला जे जस्तो भए पनि दुईटा पार्टीको बीचमा फेरि एउटा समझदारीका साथ गएर हामीले चाहिँ अर्को नामसहित निर्वाचनमा गएर यो सिङ्गो एकतालाई जोगाउन सकियो भने त्यो चाहिँ धेरै राम्रो कुरा हुन्थ्यो र म त्यो आशा गरिराखेको मान्छे। अब अहिले चाहिँ तपाईहरुले लिने बाटो चाहिँ के हो त? अब चाहिँ के गर्ने? किनभने सर्वोच्चबाट त्यो फैसला आइसक्यो। अब पुनरावलोकन गर्ने कि पुनरावेदन गर्ने कि अथवा चाहिँ त्यही अर्को चाहिँ पार्टी एक ढिक्का बनाएर जाने कि भन्दा विविध बाटोहरू पनि छन् त्यहाँ, हैन? भन्दाखेरि अब तपाईहरुले चाहिँ ठ्याक्कै अहिले गर्न लाग्नु भएको चाहिँ के छ? अब व्यक्तिगत रूपले भन्दाखेरि म चाहिँ एकताको पक्षमा छु, एकता होस् भन्ने चाहन्छु। हाम्रो नेतृत्वले हाम्रो चाहिँ सिनियर नेताहरूले माधव कुमार नेपाल प्रचण्डले त हुँदै हुँदैन भन्ने जस्तो चाहिँ एकीकरणदेखि यहाँसम्म र पछिल्लो चाहिँ दुईटा सर्वोच्चका यी दुईटा फैसलाले हामीलाई धेरै गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नको लागि, गम्भीरतापूर्वक विगतमा हामीले गरेका कामहरूको चाहिँ एउटा मूल्याङ्कन गर्नको लागि र अत्यन्त निर्मम ढङ्गले चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्नको लागि यी दुईटै फैसलाले हामी दुवै पक्षमा खडा भएर हिँडेका चाहिँ नेता कार्यकर्ताहरूलाई यसले चाहिँ एउटा जबरजस्त सन्देश दिएको छ। त्यो कुरालाई मनन गरेर गम्भीरतापूर्वक सोच विचार गरेर उत्तेजित नभइकन अनि गएर चाहिँ के चाहिँ जिम्मेवार बनेर हिजोको आन्दोलनको बेलाको सडकमा निस्केको बेलाको जस्तो चाहिँ नि गाली गलौज आरोप प्रत्यारोप टीका टिप्पणी नगरेर एउटा पोलिटिकल आइडियोलोजिकल र चाहिँ नि के छ भन्दाखेरि त्यो मुलुकको चाहिँ र जनताको हितलाई केन्द्र भागमा राखेर हामीले चाहिँ फेरि पनि एकताबद्ध भएर जाने बाटो खोज्न सक्यौं र त्यो दिशामा अगाडि बढ्न सक्यौं भने त्यो नै धेरै ठुलो देशका लागि, जनताका लागि योगदान हुनेछ भन्ने म चाहन्छु र त्यसको लागि म आज पनि अपिल गर्न चाहन्छु र त्यसको लागि म त्यो पक्षमा रहेको कुरा अनुरोध गर्न चाहन्छु। पुनरावलोकनमा जाने भन्ने पनि गैयाँ गुइयाँ कुराहरू सुनिन्छन् नि।
होइन, पुनरावलोकन कानुनी उपचारका यसका के छन् म जान्दिनँ होइन, म कानुनको विद्यार्थी होइन। अब यसका के छन्, यसका प्रावधानहरू के छन्, यो कसरी यो हुन्छ, यो पुनरावलोकन गरेपछि यसो फैसला कहिले हुन्छ। तर त्यो फैसला नहुन्जेल पनि फेरि पार्टीविहीन त देश त रहँदैन। हामी चाहिँ पार्टीविहीन त म रहन सक्दिनँ, अर्को रहन सक्दैन, देश रहन सक्दैन, चल्न सक्दैन। आजको आज पार्टीको तर्फबाट नयाँ निर्णयहरू गर्नुपर्ने परिस्थितिहरू छन्। त्यस कारणले यो समयमा हामीले चाहिँ फेरि पनि यो समग्र समाधानको लागि चाहिँ मैले फेरि पनि कि यसको समाधान हामीले मूल रूपमा राजनीतिक ढङ्गले नै गर्नुपर्दछ। एउटा कम्युनिस्ट पार्टीको सदस्यको हिसाबले, कार्यकर्ताको हिसाबले यसलाई चाहिँ कम्युनिस्ट पार्टीको विचार दृष्टिकोण बमोजिम नै यसको मूल्याङ्कन र निर्णय गर्नुपर्दछ। र हामीले कम्युनिस्ट पार्टीको विचार दृष्टिकोण, हाम्रा लक्ष्य उद्देश्य र सँगसँगै आजको राजनीतिक अवस्थालाई मूल्याङ्कन गरेर राजनीतिक निर्णय गरिरहँदाखेरि हामीले गरेका निर्णयहरू चाहिँ हाम्रो देशको संविधान कानुन बमोजिम त्यसलाई बनाउँदै लैजाने, त्यसलाई चाहिँ त्यस बमोजिम त्यसलाई ढाल्दै लैजाने कुरामा पनि हाम्रो ध्यान भएर जानु आवश्यक छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्न जरुरी छ। ठाकुर, तपाईँले यो एकताको कुरा गर्नुभयो होइन, एक भएरै जानुपर्छ अब फेरि पनि भनेर। यो एक भएरै जाने भनेर कुरा गरिरहँदाखेरि पछिल्लो समय चाहिँ जति पनि एउटा तबका थियो नि, एमाले भित्रको तबका, पछिल्लो समय चाहिँ प्रधानमन्त्रीबाट त्यस्तो असंवैधानिक कदम भइसकेपछि एउटा फ्र्याक्सन चोइटिएर गएको थियो होइन। अब अहिले चाहिँ तपाईँहरू अब माधव कुमार नेपाल प्रचण्ड एक ठाउँमा चाहिँ हुनुहुन्छ, त्यो स्वार्थ पो बोलेको हो कि अब यतातिर चाहिँ हाम्रो भविष्य सकियो, अब एमालेमै गएर चाहिँ मिसिनुपर्ने हुन्छ, कसरी चाहिँ प्रचण्डलाई चाहिँ हामीले आफ्नो सर्वोच्च लिडर मानेर, नेता मानेर चाहिँ बस्ने भन्ने किसिमको चाहिँ त्यो बासना पो आएको हो कि यहाँको भनाइबाट? त्यसमा त के छ भने तपाईँले भनेको कुरामा थोरै करेक्सन के छ भन्दाखेरि एमाले अदालतले नेकपा एमाले र माओवादी केन्द्र यथावत छन् अथवा यिनीहरू चाहिँ अब फङ्सनमा आए भनेर हेर्ने हो भनेदेखि त त्यहाँ चाहिँ हामी त्यो कमरेड माधव नेपाल पनि र कमरेड ओली पनि सँगै एमालेमा जाने हो सँगै जाने हो होइन। त्यहाँ चाहिँ माधव नेपाल एमालेमा जाने, कमरेड ओली चाहिँ नजाने भन्ने होइन, अथवा केपी ओली नजाने माधव नेपाल जाने भन्ने त होइन नि त। हामी यदि नेकपा एमाले अब त्यस रूपमा चाहिँ क्रियाशील हुने जुन फैसला कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि हामी सबै नेकपा छोडेर नेकपा एमालेमा जाने हो। तर नेतृत्व स्वीकार फेरि केपी ओलीकै गर्नुपर्ने बाध्यता रहन्छ नि। उनले गलत गरे भनेरै तपाईँहरू चाहिँ छुट्टिएर निस्किनु भएको हो होइन। पार्टी लगभग उहाँहरूको भाषालाई नै प्रयोग गर्ने हो भनेदेखि पार्टी फुटारै गएको हो भन्ने किसिमको चाहिँ होइन। त्यसमा त तपाईँलाई म के भन्छु भन्दाखेरि हामी चाहिँ पुस 5 गते प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन गर्ने निर्णयभन्दा अगाडिसम्म, अघिल्लो दिनसम्म अथवा त्यसै दिन पनि त्यो घटनाभन्दा अगाडिसम्म हामी पार्टीको युनिटीको पक्षमा लागिरहेका थियौँ। हामी क्रियाशील थियौँ। विभाजन देशको आवश्यकता होइन, हामीलाई मन्जुर छैन भन्ने हाम्रो भनाइ थियो। प्रतिनिधि सभा विघटन भएपछि यो प्रतिनिधि सभा चाहिँ नि हाम्रो संविधान अनुसार, व्यवस्था अनुसार ठिक हो कि बेठिक हो भन्ने, ठिक हो भन्ने पक्षमा उभिने कि बेठिक भन्ने पक्षमा उभिने प्रश्न खडा भयो। म भन्नुहुन्छ नि यो बेठिक हो भन्ने पक्षमा उभिए, यति त हो। अब त्यो कुरा चाहिँ करेक्सन भएर यो बेठिक हो भन्ने साबित भयो, यो गैर संवैधानिक हो भन्ने साबित भएर संसद पुनर्स्थापन भयो। त्यसपछि यो पुनर्स्थापन हुनासाथ फेरि पुनर्स्थापनको फैसला भएको तत्कालैदेखि हामी फेरि त्यहाँभित्र अब फेरि यो चाहिँ नि नेकपाभित्र चाहिँ नि छुट्टा छुट्टै पार्टी छुट्टा छुट्टै बनाएर जान आवश्यक छैन, फेरि मिलेर एउटै पार्टी बनेर जानुपर्छ भन्ने हामीले अभियान चलायौँ। र आज पनि त्यो अभियानमा हामी छौँ र त्यो आजको आवश्यकता हो भनिराखेका छौँ। भन्नाले केपी ओली पनि अब त्यही बास्केटमा आउनु पर्यो र यतातिर चाहिँ प्रचण्ड माधव समूह पनि त्यही बास्केटमा आउनु पर्यो। त्यो आउँछन् एउटै बास्केटमा आउँछन् भनेर भन्ने आधार चाहिँ लगभग शून्य प्राय भइसकेको अवस्थामा पनि त्यो जिनु हो। म चाहिँ त्यसको किनभने राजनीतिक दृष्टिकोणका हिसाबले हामीले चाहिँ पार्टी एकीकरण हुँदाखेरि जुन दृष्टिकोण बनायौँ, जुन विचार बनायौँ, जुन कार्यक्रम बनायौँ, जुन कार्यदिशा बनायौँ, जुन लक्ष्य र उद्देश्य बनायौँ, त्यसमा फेरबदल छ र भन्दा फेरबदल छैन।
प्रवृत्तिगत हिसाबले अथवा त्यसलाई कार्यान्वयनमा गरेर लिएर जाने हिसाबले हाम्रा बिचमा मतभिन्नताहरू प्रकट भए। त्यसकारणले अब हामी वैज्ञानिक समाजवादमा जाने हो। अब फर्केर तपाईँले अघि हाम्रो अदालतको फैसला अनुसार हामीले नेकपा एमाले चलायौँ, अर्को साथीले चाहिँ नेकपा माओवादी केन्द्र चलाउनु भयो भने त्यतिखेर हामीले चाहिँ मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो भन्न छोड्छौँ? वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य उद्देश्य हो भन्न छोड्छौँ? दलाल पुँजीको नियन्त्रण गर्ने, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादका आधार तयार गर्ने आजको कार्यक्रम हो भन्ने कुरा भन्न छोड्छौँ? सिद्धान्तको हिसाबले एउटै हुन सक्ला, तर के भनेदेखि त्यसमा कुनै फेरबदल हुने म देख्दिनँ। त्यसकारणले र अर्को भनेको चाहिँ हामीले जनतासँग चाहिँ जुन घोषणापत्र बाँडेका थियौँ त्यो त हाम्रो साझा घोषणापत्र हो। त्यहाँ छुट्टै माओवादी केन्द्रको छुट्टै घोषणापत्र, एमालेको छुट्टै घोषणापत्र होइन, एउटै थियो। अब के हामी पूर्व एमाले पूर्व माओवादी हुँदा ती घोषणापत्र चाहिँ बदलिन्छन्? खालि हामीले त्यो घोषणापत्र बमोजिम हामीले चाहिँ नीति कार्यक्रम ल्याउँदा, बजेट ल्याउँदा हामीले गऱ्यौँ कि गरेनौँ, किन गरेनौँ भन्ने प्रश्न न अहिलेको प्रश्न हो। त्यो भनेको त उठेको धेरै अर्थमा त अदालतले भनेको कुरा अहिले हामी मान्दैनौँ भन्न खोजेको पनि हो नि त। होइन, त्यो कसले भनेकै छैन, त्यो कसैले भनेको छैन। अदालतको फैसला मान्दैनौँ पनि कसैले भनेको छैन। कार्यदिशा लक्ष्य उद्देश्यमा चाहिँ नि यो भिन्नता हो भनेर भन्ने ऊ पनि छैन। मात्रै एकताको प्रसङ्ग आयो त्यहाँ। त्यसकारणले होइन, कि त हामीले चाहिँ नीति सिद्धान्तमा विचारमा यो बदलाव आयो, हामीमा यो कुरा भयो भन्नु पऱ्यो नि त। तर हामी कहाँ प्रवृत्तिका हिसाबले घोषणापत्र कार्यान्वयन गर्ने विषयमा सरकारलाई चाहिँ नि त्यो घोषणापत्र र हाम्रा नीति उद्देश्य बमोजिम सञ्चालन गर्ने कुरामा र हाम्रो पार्टीको विधान बमोजिम पार्टी सञ्चालन गर्ने विधि सम्मत त्यसको चाहिँ नि तोकेको समयमा मिटिङ बस्ने, संस्थागत निर्णय गर्ने, त्यसलाई चाहिँ विधि प्रणालीबाट चलाउने विषयमा हाम्रा समस्याहरू उत्पन्न भए। ती समस्याहरूलाई फेरि हामीले जे हाम्रा नीति सिद्धान्त विचार छ त्यसलाई हामीले कार्यान्वयन गर्ने प्रतिबद्धता गर्ने, पार्टीमा जे घोषित विधि विधान प्रणाली छ त्यसलाई लागू गर्ने। हामीले भोलि अलग अलग पार्टी चलाउँदा पनि त त्यही विधान लागू हुने हो, त्योभन्दा ठुलो फरक हुनेवाला त केही छैन भने ती आधारहरू हुँदाहुँदै आज हामीले चाहिँ एकता किन नगर्ने भन्नाले तपाईँको कुरालाई मान्ने हो भनेदेखि ठिक छ, सर्वोच्च अदालतले त्यो निर्णय गर्यो, ठिक छ। अब चाहिँ हामी एकताको लागि नेकपाको नाम पनि त्याग्दिउँ र त्यस्तै गरी चाहिँ सूर्य चिन्ह भनेर भनिरहेको पनि कुरालाई चाहिँ त्याग्दिउँ र नयाँ सिराबाट अगाडि जाउँ, त्यसरी बुझौँ। एकदमै होइन, त्यो त नाम हामीले चाहिँ एउटा नाम बनाएर सूर्य चिन्ह त हाम्रै हुन्छ नि त, हामीसँगै छ त। सूर्य चिन्ह नेकपाको सूर्य चिन्ह हो, सूर्य चिन्ह बदर त भएको छैन, एमाले सँगै छ। होइन, नेकपासँगै छ नि, एमालेसँगै छैन। सूर्य अब नेकपासँग छ अहिले तर नेकपाकै अस्तित्व नभइसकेपछि होइन भनेको सूर्य चिन्ह हाम्रो कमरेड ऋषि कट्टेलको नाममा गएको त होइन, छैन। त्यो सूर्य चिन्ह त अहिले चाहिँ अदालतले चाहिँ औचित्य अन्त्य भएको घोषणा गरिदिएको साबिकको नेकपाकै छ नि त। यदि हामीले आज मिलेर चाहिँ त्यो ठाउँमा नेकपाको नाम जुन चाहिँ एउटै भयो भनेको छ त्यो नाममा नयाँ नाम सिर्जना गरेर सूर्य चिन्ह चाहिँ हाम्रो चिन्ह दाबी गरेर अनि यो पार्टीमा युनिटी कायम गरेर गयौँ भनेदेखि त त्यो त हुन्छ भन्ने कुरा त फेरि पनि छ। भन्नाले नयाँ नामको लागि चाहिँ तयार हुनु पर्यो नेतृत्व भने तयार हुन्छन् जस्तो लाग्छ। तयार नहुनु पर्ने कारण छैन। तपाईँले भने जस्तो परिस्थिति छ कि छैन भन्दा आज चाहिँ ठ्याक्कै त्यही त आज चाहिँ दुई भन्दाखेरि त्यो विपरीत ध्रुवका जस्तो देखिएको छ। तर त्यो गर्न नपर्ने गर्न नसक्ने कारण छैन। त्यसका गर्न मिल्ने गर्न हुने पर्याप्त आधारहरू छन्। खालि लिडरसिप त्यो गर्न इच्छुक हुन्छ कि हुन्न, तयार हुन्छ कि हुन्न, त्यसका लागि आवश्यक चाहिने त्याग अथवा आवश्यक व्यवस्था, लिडरसिपको व्यवस्थापन, लिडरसिपको तर्फबाट आवश्यक त्याग, लिडरसिपको तर्फबाट कुशल व्यवस्थापन गर्ने कुरामा चाहिँ समझदारी गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ लिडरसिपले ठान्छ कि ठान्दैन भन्ने कुरा नै आजको मूल विषय हो। नेताहरूले त्यो कुरा ठान्दिए हुन्थ्यो, नेताहरूले त्यो कुरा चाहिँ नि त्यसको नेतृत्व गरे हुन्थ्यो र फेरि हामी सबैको चाहिँ नि एउटा आदर्शवान नेता बनिदिए हुन्थ्यो भन्ने चाहिँ नि मेरो चाहना पनि हो र त्यो गर्ने आधारहरू पनि छन्। तर अब त्यसको लागि चाहिँ नि आजको दिनमा तपाईँसँग भनिरहँदाखेरि एउटा त्यसका लागि जुन सकारात्मक पक्ष जसरी बलियो हुनु पर्थ्यो
त्यो चाहिँ आज देखिरहेको देखिएको छैन। छैन। तर म त्यसका लागि भएका प्रयत्नहरू हिजो चाहिँ अदालतको यो पछिल्लो अदालतको हिजोको फैसलाभन्दा अगाडि चाहिँ बिचमा भएका प्रयत्नहरू हामीले गरिरहेका थियौँ नि त। त्यो प्रयत्नलाई आज पनि कन्टिन्युअस गरेर हामी फेरि त्यो ठाउँमा पुर्याउन सक्यौँ भने त्यो देश र जनताको लागि र नेपालको कम्युनिस्ट आन्दोलनको लागि धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि हुन्थ्यो। यदि त्यसो आज हुन सकेन भने पनि हामी फेरि औचित्य नै के भन्ने पनि रह्यो त्यसले त। हामी फेरि त्यो निर्माणको लागि लाग्ने हो। औचित्य समाप्त भयो भन्ने होइन, फेरि त्यो परिस्थिति निर्माणको लागि निरन्तर लाग्ने हो। जहाँ एउटा कस्तो हुँदो रहेछ भनेदेखि सपना बाँडे जस्तो मात्रै हुँदो रहेछ क्या नेपाली जनताको लागि पनि। होइन, त्यो त हिजो चाहिँ अनायास चाहिँ त्यो हिजो नेकपा एमाले तत्कालीन एमाले र माओवादी केन्द्रको बिचमा साझा घोषणापत्र बनाएर जाने, साझा उम्मेदवार बनाएर जाने भन्ने कुरा चाहिँ मान्छेहरूलाई अनएक्सपेक्टेडै थियो नि होइन। अनि त्यस पछाडि पार्टी एकीकरण हुने कुरा त अर्को अनएक्सपेक्टेड घटना थियो। हाम्रो नेताहरूले गर्नुभयो नि त, सिङ्गो देश खुसी भयो। तर आज त्यही जसले उहाँहरूले नै बनाएको त्यो एकतालाई चाहिँ आज व्यवस्थित त्यो विधिसम्मत, त्यो नीतिसम्मत, त्यो उद्देश्य लक्ष्यतर्फ चाहिँ नि गाइडेड भएर त्यो विचार प्रधान, विधि प्रधान बनाएर लिडरसिपले त्यसलाई सञ्चालन गर्न नसक्दाखेरि, नेतृत्व गर्न नसक्दाखेरि यो परिस्थिति उत्पन्न भयो। अब अहिले नि त्यो एकता भइसकेपछि चाहिँ जति सांसदहरू आएका थिए होइन, जति जनप्रतिनिधिहरू आएका थिए उनीहरूको भविष्यलाई लिएर पनि यति बेला चाहिँ प्रश्न चिन्हहरू तेर्सिरहेको छ कि आखिर के हो त भन्नेमा नै एउटा चाहिँ प्रश्नहरू तेर्सिरहेको अवस्था छ। यो अदालतको फैसलाले अब के होला? यो बिचमा भएका राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित हुनुभएको छ, जो नेकपाको नामबाट टिकट लिएर निर्वाचित हुनुभएको छ। अब उपचुनावै भएको छ, नेकपाको नामबाट, नेकपाको सूर्य चिन्हबाट निर्वाचित हुनुभएको छ। यो फैसलाले ती जनप्रतिनिधिहरू, जनताबाट निर्वाचित भएका, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा निर्वाचित भएका जनप्रतिनिधिहरू अब चाहिँ अदालतले भनेको पूर्व एमालेका जनप्रतिनिधि हो, अदालतले भनेको चाहिँ नि पुनर्स्थापित गरेको पूर्व एमालेको जनप्रतिनिधि हो कि पूर्व माओवादी केन्द्रको जनप्रतिनिधि हो भन्ने प्रश्न पनि यसले खडा गरेको छ। त्यसको समाधान कसरी हुन्छ? हजुर, यसको जवाफ हामीले कहाँ खोज्छौँ? कसले यसको निरूपण गर्छ? कसरी निरूपण हुन्छ भन्ने प्रश्न समेत यसले जन्माएको छ। यसको समाधान पनि हामीले खोज्नुपर्नेछ। त्यसो त सरकारको वैधानिकतामाथि नै पनि यति बेला चाहिँ प्रश्न चिन्हहरू चाहिँ अब चाहिँ सरकार हामीले सरकार सुरुमा चाहिँ नि हामीले चाहिँ 76 को 2 अनुसार बनायौँ। एक अनुसार बहुमतको पछि एकीकरण भएपछि 76 को सरकार बन्यो र हिजोको फैसलापछि फेरि यो चाहिँ 76 मा परिवर्तन भएको छ। र अब चाहिँ अब अहिले चाहिँ अदालतले चाहिँ जीवित घोषणा गरेको माओवादी केन्द्रले चाहिँ यदि विश्वासको मत फिर्ता लियो भने फेरि यो चाहिँ लार्जेस्ट पार्टीको सरकारमा परिवर्तन हुन्छ। त्यसकारणले यसले उत्पन्न गर्ने संवैधानिक कानुनी जटिलता एक प्रकृतिका छन्। जनप्रतिनिधिहरूका बारेमा उत्पन्न भएका जटिलता र कानुनी प्रावधानहरू एक प्रकृतिका छन्। अर्को त्योभन्दा ज्यादा यो फैसलाले उठाएको राजनीतिक सङ्कट अझै ज्यादा गम्भीर सङ्कट छ। र त्यसमाथि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई यो फैसला चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जुन एकीकृत बन्दै आइरहेको थियो र एकीकृत बनिराख्ने देशको जुन आवश्यकता थियो, यो फैसला एउटा म लेफ्ट मुभमेन्टको, नेपालको वाम आन्दोलनको ठाउँबाट हेर्नुहुन्छ भने यो फैसलाले त्यो वाम आन्दोलनलाई चाहिँ नि विभाजित गर्ने उद्देश्य पनि यसभित्र अन्तर्निहित छ भन्ने कुरा पनि यसले देख्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यसका बारेमा निकै धेरै लामो समयसम्म यसका प्रभावहरू देशले भोग्नुपर्नेछ। यसका कारणले देशमा राजनीतिक रूपमा कस्तो किसिमको चाहिँ प्रभावहरू पर्न सक्छन् आउँदा दिनहरूमा, त्यसलाई चाहिँ कसरी हामीले समीक्षा गर्न सक्छौँ अथवा चाहिँ नेपाली जनताले चाहिँ यसलाई कसरी बुझ्न सक्छ? होइन, खास गरी चाहिँ संसारमा यो चाहिँ संसारको पुँजीवादी दुनियाँले, खास गरी दलाल पुँजीवादी दुनियाँले, साम्राज्यवादी दुनियाँले संसारमा कम्युनिस्ट पार्टीको, कम्युनिस्ट आन्दोलनको, मार्क्सवादी विचारको औचित्य समाप्त भयो भनेर चाहिँ नि एक खालले विजय उत्सव मनाइरहेको बेलामा नेपालमा चाहिँ ब्यालेटको माध्यमबाट त्यो पनि करिब 2/3 बहुमत हासिल गर्ने कुरा त्यो संसारका लागि, त्यो पुँजीवादी साम्राज्यवादी दुनियाँका लागि यो अत्यन्त अनएक्सपेक्टेड घटना भएको थियो। त्यसकारण उनीहरू चाहिँ
काहीँ न काहीँ यसभित्र चाहिँ नि द्वन्द्व पैदा होस्, यसको विभाजन होस्, यसलाई चाहिँ नि हामीले तोडफोड गर्न सकौँ भन्ने आकाङ्क्षा उसको थियो। त्यो हुनु स्वाभाविकै कुरा हो। त्यसलाई म फेरि उनीहरूले ठान्न पाउँदैनथे, उनीहरूको त्यो धर्म नै होला भन्नाले कि इन्टरनेसनल फ्याक्टरले काम गर्यो। संसारको चाहिँ नि कम्युनिस्ट विरोधी चाहिँ चिन्तन प्रवृत्ति जुन छ त्यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एकीकृत बन्नेतर्फ होइन कि यसलाई विभाजन गर्नेतर्फ चाहिँ नि योगदान पुर्याउने कुरा उसको काम पनि हो, उसले गरिरहन्छ त्यो कुरा। तर त्यसलाई हामीले त्यो कुरा बुझेर हामीले आफ्नो थैली चाहिँ विधानको माध्यमबाट, विचारको माध्यमबाट, पार्टीको चाहिँ सञ्चालनको प्रणाली पद्धतिका माध्यमबाट हामीले त्यसलाई बलियो बनाएर चाहिँ त्यो खतरालाई चाहिँ नि प्रवेश गर्न नदिने गरी प्रस्तुत हुन सक्नु पर्नेमा हामी त्यसमा असफल भयौँ। त्यसले गर्दाखेरि चाहिँ आज यो नेपालको वाम आन्दोलनलाई, नेपालको प्रगतिशील आन्दोलनलाई, नेपालको चाहिँ नि जनताको पक्षधर आन्दोलनलाई चाहिँ विभाजित गर्न चाहनेहरू सफल भइराखेको, एकपछि अर्को उनीहरूलाई सफलता प्राप्त गर्दै गइरहेको, हामी असफल हुँदै गइरहेको, यो चाहिँ एउटा ज्यादै तितो यथार्थ। यसमा कमजोरी कसको रह्यो, यसमा दोष चाहिँ कसको रह्यो? आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यत्रो नेपाली जनताले पत्याएको, त्यति बेलाको चाहिँ तत्कालीन नेकपा भनेर भनौँ, नेकपालाई पत्याएको अवस्था रहेको थियो, प्रचण्ड केपी ओलीलाई पत्याएको अवस्था रहेको थियो। आज यो दिन आउनुमा दोषीको? त्यसमा त मुख्यत मसहित हामीले जतिखेर चाहिँ नि चुनावमा जुन अत्यन्त ठुलो ऐतिहासिक सफलता प्राप्त गऱ्यौँ, त्यसपछि हामीले देश जनतालाई चाहिँ ठुलो स्वरले के भन्यो भन्दाखेरि अब नेपालमा चाहिँ नि आगामी 30-40 वर्ष 50 वर्ष कम्युनिस्ट पार्टीको चाहिँ नि विरुद्धमा कसैले आँखा हेर्न पनि सक्दैन, तर्किएर आँखा हेर्न पनि सक्ने छैन भन्ने कुरा हामीले गऱ्यौँ। हजुर, त्यो कुरा हामीले भन्यौँ। तर त्यसपछिका दिनहरूमा हामीले त्यो उद्देश्यलाई प्रमुख उद्देश्य बनाएर त्यसअनुसारको चाहिँ नि सरकार सञ्चालन, त्यसअनुसारको पार्टी सञ्चालन, त्यसअनुसारको चाहिँ नि आचरण व्यवहार, कार्यशैली, चिन्तन मनन, त्यसअनुसारको वैचारिक सैद्धान्तिक चाहिँ बहस छलफल अन्तर्क्रिया, यो सबै कुरा हामीले गर्न सक्यौँ, हामीले गरेनौँ। त्यो चाहिँ हाम्रो कमजोरीको पाटो हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि अरूले हामीलाई चाहिँ नि हाम्रा प्रतिद्वन्द्वीहरूले, हाम्रा विरोधीहरूले चाहिँ हामीलाई असफल भएको देख्न चाहनु, असफल बनाउनका लागि केही गर्न सकिन्छ कि भनेर प्रयत्न गर्नु, त्यो त हामीले चाहिँ स्वाभाविक कुरा हो। त्यो कुरा उनीहरूले त गर्छन् नै। तर त्यसलाई रोक्नेतर्फ, त्यसलाई चाहिँ असफल तुल्याउनेतर्फ भन्दा पनि हामी आपसमै हाम्रा चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो घोषणापत्र अनुसारको नीति कार्यक्रम बनाउने, हाम्रो घोषणापत्र अनुसारको बजेट बनाउने, हाम्रो घोषणापत्र अनुसारले बनेको चाहिँ नि नीति कार्यक्रम र बजेटको कार्यान्वयन गर्ने, देशमा चाहिँ गरिबी अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, कमिसनको अन्त्य गर्ने, सामाजिक विभेदहरू चाहिँ शोषण उत्पीडनहरूलाई अन्त्य गर्ने, जुन वर्गको पार्टीको रूपमा हामीले कम्युनिस्ट पार्टी बनाएका थियौँ, जुन वर्गको प्रतिनिधित्व गर्ने पार्टीको रूपमा, त्यो वर्गको हितलाई प्रमुख हित चाहिँ ठानेर चाहिँ त्यसअनुसारका कामहरू गर्ने, यो दिशामा चाहिँ हामी सही ढङ्गले सिङ्गो पार्टी र सरकार सँगसँगै हिँड्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी कमजोर हुँदै गयौँ, हामीमा चाहिँ मतमतान्तर पैदा भयो, हामीमा अविश्वास पैदा भयो, हामीमा चाहिँ बेमेल पैदा भयो। र त्यो बेमेलभित्र चाहिँ हाम्रा चाहिँ प्रतिद्वन्द्वीहरूले, विरोधीहरूले प्रवेश गरेर खेल्ने मौका पनि खेल्ने अवसर पनि लिए होलान्। यो कुनै एकजना पात्र भन्दा पनि सिङ्गो म त्यसलाई कसैलाई जान चाहन्न। तर हामी चाहिँ त्यस रूपमा हाम्रो चाहिँ ध्यान भएन। हामीले त्यो कुरातर्फ हाम्रो चाहिँ नि जुन ध्यान हुनु पर्थ्यो र ती चुनौतीहरू हाम्रो अगाडि आउँछन्, त्यसलाई सामना गर्नुको लागि हामी अरू एकताबद्ध हुनुपर्छ भन्ने स्पिरिट बोक्नु पर्नेमा हामी चाहिँ फुटाउनेतिर लाग्यो, विभाजित हुने हैन तिर हामीलाई। अब त झन् एक हुने चान्सेस चाहिँ धेरै कम, धेरै नै गौण देखिन्छ। अब यसमा चाहिँ तपाईँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? ढिलो चाँडो फेरि हामीलाई चाहिँ के छ भने एकताबद्ध नभई सुख छैन। तर कहिले त भन्ने कुरा हो, किनभने पार्टी त अहिलेबाट चाहिँ सञ्चालन त हुनु पर्यो नि त। खालि फुल स्टप लगाएर मात्रै अथवा चाहिँ अल्पविराम लगाएर मात्रै त केही पनि हुनेवाला छैन। समयले त हामीलाई एक सेकेन्ड पनि पर्खिँदैन नि। छैन, त्यही त। यो अब अहिलेकै अवस्थामा चाहिँ के गर्ने भनेरै तपाईँहरू चाहिँ अन्यलमा हुनुहुन्छ नि त, होइन? अब यी कुराहरू गरिरहँदाखेरि अघि हामीले चाहिँ 75-1 र 2 को कुरा पनि उक्काएका थियौँ, होइन? 75-2 बमोजिम अब यो सरकार चाहिँ देखिएको अवस्था रहेको छ। 76-2 बमोजिम चाहिँ यो सरकार देखिएको अवस्था रहेको छ। अब माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ अथवा के गर्छ? किनभने त्यो त प्रधानमन्त्रीसँग त मन नमिलेको अवस्था चाहिँ रहेको छ, होइन? अब माओवादी केन्द्र त चाहिँ अलग पार्टी भयो हो, त्यसले त उसले के गर्छ?
उसको संस्थागत निर्णय के हुन्छ। तर अहिले हेर्दाखेरि त फेरि कुरा भयो। तपाईँहरूसँगै हुनुहुन्छ नि त, एक हिसाबले हेर्ने हो भने तपाईँहरूसँगै हुन्छ, मात्रै अब बादल मनिर थापा लगायतका केही पात्रहरू मात्रै न अहिले सरकारसँग चाहिँ छ भनेपछि अब त्यो त एउटा म्यान्डेट पनि त ल्याउन सक्ला, फिर्ता बोलाउने लगायतका कुराहरू पनि हुन सक्लान्। होइन त्यो कुरा त्यही त, त्यो कुरा चाहिँ अब चाहिँ नेकपा एमाले के गर्छ अब होइन, त्यो नेकपा एमालेको बैठक बसेर तय हुने कुरा भयो। अब माओवादीले नेकपा माओवादीले केन्द्रले के गर्छ अब त्यो पार्टीको बैठक बसेर निर्णय गर्ने कुरा भयो। त्यसैले यो घटनाहरूलाई म तपाईँलाई के भन्छ, त्यो बैठकमा चाहिँ यो विकसित यो चाहिँ जे घटना भएको छ यो परिस्थितिमा अब चाहिँ पार्टीहरूका संस्थागत बैठकहरू गरेर भन्नाले एमाले निष्कर्षहरू चाहिँ नेकपा पूर्व पहिलाको नेकपा एमालेकै बैठक बस्नु पर्यो, इन्क्लुडिङ केपी ओली एन्ड यो हाम्रो चाहिँ माधव कुमार नेपाल र यतातिर चाहिँ बादल लगायतका चाहिँ प्रचण्ड लगायतका नेताहरूको चाहिँ छुट्टै एउटा चाहिँ बैठक बसेर अनि त्यसपछि निकास निकाल्ने तयारी गर्नु पर्यो भनेर अदालतको फैसलाले त्यही कुरा भन्छ होला जस्तो लाग्छ मलाई। अदालतले गरेको फैसला त्यही हो। गर्लान् त भन्ने आश नि एउटा, नगर्यो भने सुख छैन। नगरी अब त्यसलाई के छ भन्दाखेरि हामी यसको बारेमा अब चाहिँ म त फेरि पनि अहिले पनि चाहिँ कमरेड केपी ओली, कमरेड प्रचण्ड, माधव नेपाल लगायतको नेताहरू फेरि पनि एक ठाउँमा बस्नुहोस्। जे 3 वर्ष अगाडि नेपालको वाम आन्दोलनलाई एकताबद्ध गर्नको लागि तपाईँहरूले जे प्रारम्भ गर्नुभएको त्यो गलत कुरा थिएन। त्यसको विधि प्रक्रिया कति पुग्यो पुगेन होइन, त्यसपछिका दिनहरूमा हामीले कति ध्यान पुर्याएनौँ त्यो पाटो अलग पाटो। मैले अघि भने कि विगतको कामको बारेमा एउटा निर्मम समीक्षा अनि यो दुईटा अदालतको फैसलाले दिएको सन्देशलाई चाहिँ आत्मसात गरेर फेरि पनि यो लेफ्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरामा चाहिँ नेताहरूको योगदान आजको नेपाली समाजको, नेपाली जनताको अपेक्षा हो र आजको आवश्यकता हो। अब त्यसो हुन सकेन भनेदेखि त हाम्रा आफ्ना आफ्ना बाटा कहाँ बसेर गर्ने, कसरी गर्ने, मुलुकको लागि के योगदान गर्ने भन्ने कुरा त अब त्यो आफ्नो ठाउँमा पछि समीक्षाको विषय बन्ला, एउटा चाहिँ प्रक्रियामा चल्दै गर्दाखेरि त्यो एउटा सेटमा आइहाल्छ। यस्तो किसिमको चाहिँ राजनीतिक गन्जागोल, यस्तो किसिमको चाहिँ राजनीतिक रणभुल्लताले नि नेपालको कम्युनिस्ट आन्दोलन र तपाईँहरू जस्तो अझै सेकेन्ड थर्ड जेनेरेसनका चाहिँ जति पनि लिडरहरूलाई चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव पार्छ, कस्तो किसिमको चाहिँ कसरी चाहिँ प्रभाव पारेको महसुस गरिरहनु भएको छ? यसले त यदि आज पनि हामीसँग जुन अत्यन्त उपयुक्त निर्णय गर्ने अवसर छ त्यो अवसर पनि हामीले गुमायौँ भने विगतमा भएका यी घटनाहरूले त हामीले नै नेपालको वाम आन्दोलनलाई धेरै ठुलो क्षति पुगिसकेका छ। अब पनि हामीले त्यसलाई चाहिँ त्यसबाट उयो पुरानो भनाइ छ नि, चेतेनौँ भने भन्छ नि, अब पनि हामीले चेतेनौँ भने त्यसले त झन् ठुलो क्षति गर्ने बाहेक अर्को केही पनि हुँदैन। त्यसले गर्दाखेरि आजको हाम्रो जिम्मेवारी मुलुकलाई थप क्षति गर्नेतर्फ, नेपालको वामपन्थी आन्दोलनमा थप क्षति हुनेतर्फ हामी जाने वा मुलुकलाई पनि कम क्षति हुने, वाम आन्दोलनलाई पनि कम क्षति हुने सुदृढ गर्ने प्रक्रियामा जाने र हामीले चाहिँ नेपालको चाहिँ यत्रो ठुलो चाहिँ सशस्त्र चाहिँ विद्रोह, नेपालको यति लामो ऐतिहासिक चाहिँ सशस्त्र विद्रोह, शान्तिपूर्ण आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू जोगाउनका लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि यत्रो 8 वर्ष लाएर नेपाली जनताले लेखेको संविधानलाई रक्षा गर्ने र कार्यान्वयन गर्नको लागि आज विभाजन अलग अलग पार्टी सञ्चालन आवश्यक हो कि एकताबद्ध पार्टी र एउटै पार्टी सञ्चालन आवश्यकता हो? नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ बलियो बनाउने कुरा आजको त्यसको लागि आवश्यक हो कि यसलाई विभाजित गर्ने आवश्यकता हो भन्दा म चाहिँ यसलाई एकताबद्ध गर्ने कुरा आजको आवश्यकता हो। यसलाई चाहिँ के छ भने अझ सुदृढ गर्ने, अझ यसलाई चाहिँ वैचारिक सैद्धान्तिक बनाउने, यसलाई अझ बढी चाहिँ के छ भन्दाखेरि वैज्ञानिक समाजवाद हासिल गर्ने लक्ष्यतर्फ अगाडि बढाउने कुरा पो आजको आवश्यकता हो। त्यसको लागि चाहिँ नेताहरूको कन्ट्रिब्युसन आजको सबभन्दा ठुलो आवश्यकता हो। केपी ओलीसँग झगडा गरेर चाहिँ घरबाट निस्किनु भएको छ, गएर चाहिँ उतातिर मिसिनु भएको छ, कतै माओवादी केन्द्रै पो बन्ने हो कि माओवादी नै बन्ने हो कि भन्ने पनि एकातिर चाहिँ तपाईँहरूमाथि चाहिँ यति बेला कता कता त्यो शङ्काको घेरामा चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यसो त हुँदैन। म व्यक्तिगत रूपले कहाँ बस्छु, म व्यक्तिगत रूपले कुन पार्टीमा बस्छु, म व्यक्तिगत रूपले चाहिँ नि के पदमा मैले पाउँछु, म मन्त्री भएँ कि भएन, म सांसद भएँ कि भएन,
मेरो चाहिँ नि के छ भने आलिशान चाहिँ नि महलको बसाइ चाहिँ मेरो बन्यो कि बनेन, म चाहिँ 60-62 लाखको गाडी चढेर हिँड्न सक्ने भएँ कि भएन, यो कुन सा ठुलो कुरा हो? यो त तफसिलको कुरा हो। यो के महत्त्वपूर्ण कुरा हो र? नेपालको 3 करोड नेपाली जनताका लागि हामीले जे योगदान गर्छौँ, जे जस्तो देशको जनताको चाहिँ र मुलुकको समृद्धिका लागि हामी जे कन्ट्रिब्युसन गर्छौँ एउटा प्रगतिशील आन्दोलनको माध्यमबाट, मार्क्सवादी आन्दोलनको माध्यमबाट भनेर जे कुराका लागि हामी लड्दै आयौँ, नेताहरूले लड्नुभयो, त्यसको चाहिँ पक्षमा हाम्रो चाहिँ नि भूमिका हुन्छ कि हुन्न? जहाँ बसे पनि त्यसको पक्षमा भूमिका भयो भने त्यो योगदान हो। जहाँ बसे पनि त्यसको पक्षमा भएन भने जति राम्रो ठाउँमा बसे पनि भन्नाले माओवादी केन्द्र जानु अथवा एमालेमै बस्नु भन्ने त्यो चाहिँ तपसिलका कुरा हुन्, त्यसले केही अर्थ राख्दैन। त्यसमा पनि अर्थ त छ, त्यसमा फरक छैन म भन्दिनँ, अनि त्यसमा फरक छ, त्यसमा फरक छ। विगतको चाहिँ नि आफूले कहाँ बसेर काम गरियो, आफूले कहाँ बसेर मुलुकको लागि योगदान गरियो, त्यसको कुनै अर्थ छैन भनेर म भन्दिनँ। तर आजको आवश्यकता चाहिँ नि कम्युनिस्ट पार्टी विभाजन गरेर अलग अलग पार्टी बनाउने कुरा चाहिँ नि मुख्य कुरा हो कि एकताबद्ध गरेर एउटै पार्टी बनाउने कुरा मुख्य हो भन्दाखेरि मेरो चाहना भन्नुहुन्छ नि विभाजन गरेर अलग अलग घर बनाएर बस्ने कुरा आजको आवश्यकता होइन। अहिलेको निकास भनेको पनि एकता नै हो। एकता नै हो। म एकताको पक्षमा छु र म एकता होस् भन्ने चाहना राख्छु। किनकि यो मैले चाहना व्यक्तिगत रूपले किन राखेको छु भन्दाखेरि देशभरिको आम चाहिँ नि जनताको चाहना यही हो, पार्टीलाई मतदान गर्ने मतदाताको चाहना यही हो, पार्टीका समर्थक शुभचिन्तकको कार्यकर्ताको चाहना यही हो। चाहना हुनु र ग्रासरुट रियालिटीमा त फेरि फरक छैन त। चाहनालाई चाहिँ ग्रासरुटको रियालिटी भनेकै त्यही हो, तर फरक के हो भन्दाखेरि त्यो ग्रासरुटको जुन रियल अवस्था हो, जनताको चाहिँ मनोविज्ञान जुन हो, त्यसलाई जस्ताको तस्तै बुझेर त्यस अनुरूप चाहिँ अगाडि बढ्ने कुरा मैले गर्छु कि गर्दिनँ? मभन्दा माथिल्लो तहमा रहनुभएको नेतृत्वले गर्नुहुन्छ कि गर्नुहुन्न? मैले गर्नुपर्छ भने त्यसबाट अलग थलग नहुँ, त्यो जिम्मेवारीबाट च्युत नहुँ। आश गरौँ तर भर नपरौँ भने जस्तो कुरो पो हो कि? हो, भर पर्ने स्थिति त छैन, त्यो ठिकै कुरा हो तपाईँले भनेको। म आशा गर्छु र त्यो सम्भव छ भन्ने कुरा देख्ने मात्रै हो मेरो। त्यसै गर्ने भर नपर्ने भन्दाखेरि त नेकपा अथवा कम्युनिस्ट हैन, एउटा के भन्छ भने आश गर्ने पहल कदमी नगर्ने, आश चाहिँ गर्ने तर पहल कदमी नगर्ने। अर्को चाहिँ आश गर्ने लिडरसिप नगर्ने। त्यसकारण मेरो भनाइ के हो भने आशा पनि गरौँ, पहल कदमी पनि गरौँ, लिडरसिप पनि गरौँ भन्ने चाहिँ मेरो चाहना हो। म त्यसअनुसार मेरो आफ्नो जे क्षमता हो त्यसअनुसार चाहिँ आफ्नो तर्फबाट चाहिँ कर्तव्य पुरा गर्ने अभियानमा लाग्नुपर्छ। आशमा चाहिँ नेपाली जनतालाई राख्ने, तर कर्तव्यच्युत भएर कर्तव्यको लागि चाहिँ कहिले पनि दत्तचित्त भएर नलाग्ने किसिमको प्रवृत्ति चाहिँ हाम्रो नेपाली राजनीतिमा एकदमै हाबी भयो। तर त्यसको मूल्याङ्कन पनि फेरि देशले जनताले गरिराखेको हुन्छ र समय क्रममा त्यसको जवाफ चाहिँ फेरि दिन्छ। धेरै मान्छेहरूले त्यसको जवाफ पाइरहेका छन्। नेपाली जनताको नियति कस्तो है? राणा शासनले चाहिँ नि जवाफ 104 वर्षपछि पायो, राजतन्त्रले राजाहरूले जवाफ 30 वर्षपछि पायो। नेपाली जनताको नियति चाहिँ सधैँ यस्तै नै रहने भयो। यो चाहिँ वास्तवमा यति धेरै ठुलो चाहिँ नेपालको वामपन्थी आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीले यति ठुलो एउटा अपार सफलता प्राप्त गरेर पनि आज जे भइरहेको छ यो विडम्बना हो। सम्भवतः अब 2 वर्षपछि निर्वाचन हुन्छ नै, अब नेपाली जनताले कम्युनिस्टलाई पत्याउन अलिकति मुस्किलै पर्ला हो। फेरि त्यसमा दुईटा पाटो हुन्छ। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी यसले लिएको विचार सिद्धान्त ठिक हो कि होइन भन्दा 2 वर्षपछि पनि ठिक हो, 4 वर्षपछि, 6 वर्षपछि, 10 वर्षपछि पनि यही कुरा ठिक हो। लोभी मानसिकता गलत भयो। तर त्यसलाई हामीले ठिक हो भन्ने कुराले पुष्टि गर्ने गरी हामीले काम गरेनौँ भने जनताले त्यसबाट हामीलाई पनि दण्डित गर्छ। त्यसैले आज पनि हामीसँग अवसर छ। चुनाव 2 वर्षपछि हुने हो। यो 2 वर्षमा विगतमा हाम्रो चाहिँ जे हाम्रा बारेमा जे प्रश्न जन्मियो, आलोचना जन्मियो, टिप्पणी जन्मियो, हामीले नै आफैले जे गर्यौँ ती सबैलाई करेक्सन गरेर आगामी चाहिँ नि के छ भन्दाखेरि फेरि पनि नेकपाकै नेतृत्वको अथवा त्यसलाई चाहिँ के छ भने साबिकको नेकपाको
लाई फेरि एकताबद्ध गरेर त्यसकै नेतृत्वमा अहिले अदालतले चाहिँ बेउताएको भनेको नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकारको रूपमा अथवा एउटै पार्टी बनाएर एउटै पार्टीको सरकारको रूपमा फेरि यसलाई चलाएर आगामी जेठमा आउने नीति कार्यक्रममा बजेटमा कम्युनिस्ट पार्टी भनेको जनताको प्रतिनिधि पार्टी हो भन्ने कुरा देखाउने गरी हामी प्रस्तुत हुन सक्यौँ भने यो अगाडि बढ्न सक्छ नि। त्यो सक्ने ठाउँ त हामीसँग छ नि। हो त्यो काम आज हामीले गर्छौँ कि गर्दैनौँ, हाम्रो नेताले गर्नुहुन्छ कि गर्नुहुन्न भन्दा म चाहिँ तपाईँले यो काम गर्नुपर्छ, गर्नुहोस्, यो कुरा मेरो कुरा हो। हुन्छ ठाकुर सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, यो मुलुकको विषम परिस्थितिमा आफ्नो विचारहरू राखिदिनु भयो र अझै पनि त्यो एकताको सन्देश दिने बाटो चाहिँ हामी विमुख भइसकेका छैनौँ है भन्ने किसिमको चाहिँ आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।